पक्कै पनि समीक्षा आफन्तहरूको मृत्युको सम्झनामा मनाइने गाई जात्रा विशेष बसन्तपुरमा चहल पहल निकै बढेको छ आफन्तहरू अथ अर्थात् पृथ्वीहरू मरेको सम्झनामा उहाँहरूको सम्झनामा जसरी गाई जात्रा मनाइन्छ त्यसै गरी यहाँ आजै मनाउने जसरी तयारी गरिएको थियो बसन्तपुरमा र आज चाहिँ विशेष रूपमा यहाँ भव्य रूपमा गाई जात्रा चाहिँ मनाइएको छैन यद्यपि भोलि यहाँ गाई जात्रा मनाउने तयारी रहेको छ र चहल पहल र मृत्यु भएका आफन्तहरूको सम्झनामा यहाँ आउने क्रम चाहिँ जारी छ निकै भिडभाड पनि छ बसन्तपुरको यो क्षेत्र अहिले भरिभराउ देखिएको छ जसरी यो दृश्य पनि हामी देख्न सक्छौँ यहाँ भिडभाड भएको दृश्य छ समीक्षा यसको इतिहासका किंवदन्ती अनुसार राजा पक्कै पनि समीक्षा आज विशेष गरी रक्षाबन्धन जनै पूर्णिमाका रूपमा मनाइएको छ त्यसैभरि राखी बाँधेर रा, हिन्दू धर्मावलम्बीहरूले हातमा राखी र रा, जनै तागाधारीहरूले जनै लगाएर मनाइरहेको अवस्था छ भने काठमाडौँको उपत्यका काठमाडौँ उपत्यकामा का विशेष गरी नेवार समुदाय र काठमाडौँ उपत्यकाका विशेष समुदायहरूले यहाँ गाई जात्रा मनाउने जुन तयारी थियो त्यसै अनु अनुरूप यद्यपि यहाँ एकै दिन परेको हुनाले र यहाँ भव्य रूपमा भोलि मनाउने तयारी भएको हुनाले पनि सायद आज नमनाइएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ समीक्षा पक्कै पनि समीक्षा हामीले दृश्य पनि देखाइरहेका छौँ र यो दृश्य त्यही दृश्य हो जहाँ बसन्तपुरमा आफ्ना आफ्ना आफन्तहरूका सम्झनामा यहाँ आएका व्यक्तिहरूले खानेकुरा यहाँ चाउचाउ बिस्कुट लगायतका कुराहरू बाँडिरहेको दृश्य देख्न सक्छौँ र यहाँ आएका व्यक्तिहरूले आफ्नो वृत्तिको सम्झनामा यो चढाइएको हो गाईको नाममा यो चढाइएको दृश्य हो समीक्षा र यसरी दिँदाखेरि सुख शान्ति समृद्धि प्राप्त हुने पनि धार्मिक विश्वास रहिआएकोले यहाँ यो दृश्यमा पनि देखिएको दृश्यमा यहाँ साना साना बालबालिका साना साना कुमार आ, केटा बच्चाहरू त्यसै गरी कुमारीहरूको लागि यसरी दिइएको छ यो दिँदाखेरि प्रति पृथ्वी खुसी हुने र पृथ्वीले सुख प्राप्त गर्ने र स्वर्गलोकमा बास हुने धार्मिक परम्परा रहिआएको हुनाले र वसन्तपुरमा यो दृश्य रहिआएको छ